विशेष गरेर आज हामी बिजनबारी नागरिक हरुको पक्षमा यस अन्तर्गतको जनताको पक्षमा धेरै दिनदेखि जनताले गरेको गुनासो कि जुन आधार कार्ड छ यसलाई सरकारले कम्पलसरी डकुमेन्टको रूपमा मानिलिएको हुँदाखेरि तर धेरै मानिसहरूको हातमा आधार कार्ड नभएर धेरै असुविधा भइरहेको र यो हुनै पर्ने हुँदाखेरि यहाँ तर के भइरहेको थियो भने डिपार्टमेन्टले नजिकको पोस्ट अफिसहरूलाई यो आधार कार्ड खिच्ने जुन निर्देश गरिएको थियो त्यो हाम्रो बिजनबारीमा चाहिँ अचल भएको हामीले थाहा पाएर हामी एउटा प्रतिनिधिमण्डल केही दिन अगाडि यहाँ बिजनबारीको पोस्ट मास्टर भरत खातीलाई भेट्न गएका थियौँ र हामीले जनताले भोग्नु परेको कतिवटा असुविधाहरू आधार कार्ड नखिचिएको खिचिएको खण्डमा पनि यहाँ प्राइभेटले खिच्दाखेरि जनताले मर्का भोग्नु परिरहेको बेसी दाममा खिच्नु परेको यो कुराहरू गुनासोहरू सुनिसकेपछि हामीले उहाँलाई यो जम्मै कुरा बताएको थियौँ र झट्टै एक्चुअल रेट चाहिँ कति हो रेट त सरकारको कति हो तर अहिले हामीले के जान्नमा आउँदैछ भने त्यही 35 रुपियाँदेखि 35 रुपियाँ सायदै संशोधनको चाहिँ अलिकति पैसा लाग्ने मैले सुनेको छु र हुनुपर्छ भन्ने यहाँ झट्टै डिपार्टमेन्टले सुरु गर्नुपर्छ भन्ने कुरामा हामीले उहाँलाई स्मारक पत्र पनि दिएको थियौँ र हामी डिपार्टमेन्ट अफिसर्सहरू बात गर्छौँ भन्ने हाम्रो एउटा ऊ थियो प्रोग्राम थियो र आज यही प्रोग्राम अनुसार चाहिँ यहाँ जिम्बारीको पोस्ट अफिसमा आधार कार्ड खिच्ने प्रोग्राम आजदेखि सुरु भएको जनतामा नै पनि हामी गर्न चाहन्छौँ जानकारी गराउन चाहन्छौँ र एकैचोटि सबैलाई हुन सक्दैन अब तपाईँको उनीहरूको त्यो मिसिनको क्यापेसिटी अनुसार सायद 30-50 जनासम्मलाई चाहिँ उनीहरूको आवश्यकताको आधारमा दुई प्रकारले खिच्ने प्रबन्ध गरिएको हामीले थाहा पायौँ एउटा हो जसको खिचिएको छैन उनीहरूलाई उनीहरूको खिच्ने अनि जसको संशोधन गर्नुपर्नेछ उनीहरूलाई पनि पालो गरेर संशोधन गरेर खिच्ने सायदै यो 30 रुपियाँदेखि 50 रुपियाँ लिनुसक्छ र यो चाहिँ कुन चाहिँको लिन्छ नयाँको लिन्छ कि पुरानोको यो संशोधनको निम्ति भन्ने हामीले थाहा पायौँ र यसको निम्ति नै आज हामीले यहाँ कोही अफिसर आएको हुनुपर्छ भन्ने हाम्रो सोच थियो र आज पोस्ट अफिसको एसपी साहब नै अञ्जन मित्र स्वयं उपस्थित हुनुभएको थियो र उहाँसँग हामीले यस विषयमा विस्तृत कुराकानी गऱ्यौँ सँगसँगै अन्य विषयहरूमा पनि जो पोस्ट अफिसले भोगेका समस्याहरू जनताले पोस्ट अफिस सम्बन्धित भोग्नु परेको कुराहरू समयमा चिठी पत्रहरू व्यक्तिहरूले पाउन नसकेको त्यसमा कतिवटा कठिनाइहरू भइरहेको यी कुराहरूमाथि पनि हाम्रो आज एसपी साहबसँग चर्चा भयो र यी कुराहरू पनि माथिल्लो लेभलमा नै लगेर यसलाई समाधान गर्नु पर्छ भन्ने पक्षमा हाम्रो प्रतिनिधिमण्डलले आज कुराकानी गरेको छ थुप्रै समस्या छ एक दुईवटा समस्या मात्रै होइन धेरै समस्याहरू छन् जस्तो अब यहाँको मूल समस्या भनेको नै अब यहाँको बिजनबारीले सब डिभिजन बन्नुपर्छ भन्ने हो यहाँ यसलाई टुरिज्म सेन्टर बनाउनुपर्छ भन्ने हो यहाँको कम्युनिकेसन राम्रो हुनुपर्छ भन्ने हो यहाँको हस्पिटललाई अझै यसको अपग्रेडेसन गरेर अझ समुन्नत गर्नुपर्छ भन्ने हो यहाँको जनतालाई सुविधा पुगोस् भन्ने पक्षमा नै हामीले काममा लागिरहेको छौँ र सोच बनाएर काम गरिरहेको छौँ र यही सिलसिलामा आज विशेष गरेर आधार कार्डलाई जरुरत अति जरुरत सम्झेर हामीले यसलाई झट्टै लागू गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिएर आज बिजेपी पोस्ट अफिसदेखि सुरु गरेको छ एउटा बिजेपी पार्टीबाट होइन एउटा जनताको प्रतिनिधि भइसकेर हाम्रो भिजन हुनुपर्छ जनताको लागि सुविधाहरू के कसो सुविधाहरू हामीले हाम्रो बिजनबारी बजारमा जस्तो हामी यहाँ ल्याउँछु हाम्रो वरिपरिको एरियाले पनि सबैले त्यो सुविधा उठाउनु पाओस् भनेकिन है इन द फ्युचर अझै पनि हामी यस्तै कुरोहरू जनताको लागि ल्याइ अगाडि ल्याइकन समक्ष जनताको समक्ष तपाईँ बिजेपीको चाहिँ म जोइन्ट कमिटीको सेक्रेटरी हो बिजनबारी जोइन्ट कमिटी सेक्रेटरी हो अहिले फिलहाल त बिजेपीको है म यति भन्दै अब भाइको नाम सतीशजी तपाईँ पार्टीको के हुनुहुन्छ बिजनबारी ग्राम प्रेसिडेन्ट
जनतालाई के अनुरोध गर्न चाहनुहुन्छ? यति क्राउड हुन्छ, तपाईँलाई याद छ कि यस्तो बेलामा मान्छेहरू अलिकति साह्रै नै पर्छ यो नयाँ आएको छ भने? हजुर, होइन, त्यहाँनिर उनीहरूको सिस्टमले जुन अहिले सिस्टमले उयो गर्दछ, जस्तो नेट राम्रो चल्यो भने चाहिँ उहाँहरूले त्यो 3 घन्टाभित्रमा चाहिँ, अहिले 3 घन्टा मात्रै राखेको छ काम गर्ने उसको त्यो 3 घन्टाभित्रमा 30 वटा, अब राम्रो नेट चल्यो भने 30 वटा जस्तो पनि हुनसक्छ, भएन भने 15 वटा जस्तो चाहिँ म दिनमा गर्छु भन्दा संशोधनको चाहिँ 30-40 रुपियाँ यस्तै के छ भनेर। अनि यहाँदेखि अहिले हामीले त्यो एसपीसँग कुरा गर्दाखेरि उहाँले अब त्यो स्पिड पोस्टहरूदेखि लिएर राम्रो अहिले चाँजो मिल्दै रहेछ, अब राम्रै हुँदैछ भन्ने उहाँले हामीलाई आश्वासन गर्नुभयो।